अगुर पथमा चल्न कठिन छैन। यो तपाईँले भने जस्तो यो जो अवधारणा बनेको छ अवधारणालाई चिर्न कठिन छ, अवधारणालाई चिर्न कठिन छ। मैले भनिहालेँ त्यो एउटा वर्गले सत्यलाई चाहिँ के भने पर्दा लगाइदिने जस्तो कुरा हो। सत्यलाई पर्दा लगाइदिने भन्छ नि, भित्र सत्य पर्दा लगाइदियो, सत्य त उसलाई पनि थाहा छ, यो होइन कि उसलाई थाहा छैन, उसलाई पनि थाहा छ सत्य के हो, तर पर्दा लगाइदिएर जो अगाडि आफू चाहिँ एउटा के भने एउटा ठेकदारी लिएको व्यक्तिहरू छन् नि त, धर्मका ठेकदारहरू धेरै छन्, उनीहरूले चाहिँ के भने सत्य छोपिदियो, अनि सत्यको बारेमा जानेको व्यक्ति मै हुँ, मैले सत्य जानेको छु, सत्य यहाँ मैले राखेको छु, मैले जानेको छु, सत्यको बारेमा मलाई जानकारी छ, मसँग तिम्रो सत्य छुन, अनि आफ्नो मनगढन्ते कुरा चाहिँ सत्य बताइदिएर सत्य आफूलाई पुजाएर आफू सबैभन्दा पवित्र आफूलाई देखाएर सत्यलाई छुपाइदिनेहरूको कुरा हो यो। त्यही भएर अघोरहरू चाहिँ तपाईँको चाहिँ शमशानमा बस्ने त्यसैको लागि एउटा वैराग्य प्राप्तिको लागि, अर्को कुरो के भने उनीहरू संसारसँग समाजसँग टचमा थिएनन्। एउटा अघोरको कुरा आउँदाखेरि अघोरको अघोर किन परिभाषा अलग समाजमा अघोरको परिभाषा किन कसरी लाग्यो भन्ने कुरामा अघोर समाजमा थिएन। जस्तै अहिले चाहिँ अघोर हामी अघोर पथको भन्यौँ, अघोर आश्रम हाम्रो भन्यौँ, त्यस्तो पहिले थिएन। अघोर साधुहरू साधकहरू थिए, अघोरेश्वरहरू थिए, उनीहरू चाहिँ आफ्नो जीवन चाहिँ के भने शमशानमै ज्यादा व्यतीत गरे, समाजसँग उनीहरूले केही लेनदेनै राखेन। शमशानमा मस्त आफ्नो शमशानमा बस्यो, केही मतलब छैन, आफ्नो आत्मासँग मतलब हो, आफ्नो ईश्वरसँग मतलब हो, आफ्नो भित्रैसँग मतलब हो, बाहिर दुनियाँसँग उनीहरूले केही मतलब राखेन। त्यसको लागि उनीहरूले शमशानमा कोही डिस्टर्ब नहुनाले गर्दाखेरि उनीहरू शमशानमा बस्ने उनीहरूले त्यसलाई रोजे। तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथहरूमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार, आज हामी फेरि नयाँ विषयका साथ तपाईँको माझमा उपस्थित भएका छौँ। समाजमा भएका विभिन्न किसिमका नयाँ नयाँ तथ्यपरक गतिविधिका साथ हामी आउने गरेका छौँ। आज लिएर आएका छौँ नयाँ आध्यात्मिक चिन्तनसँग समाहित भएको एउटा पथ, अघोर पथ। सुन्दै गर्दा तपाईँलाई अचम्म लाग्न सक्छ, के हो अघोर पथ भनेको? तपाईँले सुन्नुभएको छ अघोरी बाबाको नाम, तर अघोरी बाबा को हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो, के हो अघोरी बाबाको लक्ष्य उद्देश्य, र उहाँ कसरी अघोरी बन्नुभयो, खासमा अघोरी शब्द के हो, यसको अर्थ के हो, यसले समाजमा कस्तो किसिमको सन्देश प्रवाह गरिरहेको छ? शब्द सुन्दै नराम्रो शब्द जस्तो लाग्छ, अघोर एकदमै कठोर शब्द जस्तो लाग्छ, तर यसको अर्थ हामीले जे बुझिरहेका छौँ, जे सुनिरहेका छौँ, यो वास्तविक हो अथवा होइन, यसको विषयमा महत्त्वपूर्ण जानकारी गराउनेछौँ। तसर्थ आजको यो कार्यक्रम अन्तिमसम्म हेरेर मात्रै आफ्नो प्रतिक्रिया जनाउनुहोला। तपाईँको जीवनको लागि आजको कार्यक्रम निकै नै महत्त्वपूर्ण र फलदायी हुने विश्वासका साथ हामी उपस्थित भएका छौँ। अघोर पथको विषयमा कुराकानी गर्नका लागि अघोर पथका अनुयायी पथ प्रदर्शक बाबा शिवराम हामीसँग हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। बाबा यहाँलाई स्वागत छ। धन्यवाद। म धेरै लामो बुदा जोडी राख्न चाहन्न, अघोर पथको विषयमा कुरा गर्नुभन्दा पहिला अघोर भन्ने शब्दको विषयमा केन्द्रित रहन चाहन्छु। यो शब्द को अर्थ, यसले समाजमा पारिरहेको प्रभावको विषयमा म हजुरकै मुखबाट सुन्न चाहन्छु। प्रकाशजी, अघोर भनेको खास अब शाब्दिक अर्थमा जाउँ, अघोर भनेको जस्तै हामीले सुनिरहेको छौँ नि, कुनै भयानक जङ्गल, डरलाग्दो जङ्गल छ भने त्यसलाई कति घोर जङ्गल छ भन्छौँ नि, भनेपछि त घोर शब्द, यो घोर शब्दलाई अलिक उ गर्नुहोस्, घोर भनेको हामीले के बुझ्यौँ भने डरलाग्दो, त्यो भयङ्कर छ। त अघोर भन्ने बित्तिकै जो घोरमा अगाडि अ लाग्छ, जो अप्रत्यय लागेपछि अघोर भन्यो, मतलब कुनै पनि शब्दमा जस्तै भन्नुहोस् काल अकाल, परिवर्तन अपरिवर्तन, त
एउटा शब्दमा अगाडि अ प्रत्यय लागेपछि त्यसको अर्थ त विपरीत अर्थ लाग्ने हुन्छ. त घोर भनेको डरलाग्दो भयो भने, अघोर भनेको त सिधा कुरा हो, जो डरलाग्दो छैन, सामान्य हो, जो सरल हो, जो घोर होइन. जो घोर होइन त्यो अघोर हो. भनेपछि घोर भनेको डरलाग्दो, अघोर भनेको जो डरलाग्दो होइन, जो सरल हो, सहज हो, सजिलो बाटो. तर नेपाली शब्दकोशमा त त्यस्तो छैन नि गुरु. अब त्यो शब्दकोशमा यो मेरो तपाईँ मार्फत बुद्धिजीवीहरूलाई, शब्दकोश लेख्नेहरूलाई पनि मेरो एउटा अब के भन्ने सुझाव मात्रै नभएर उहाँहरूलाई चाहिँ एकचोटि चाहिँ यो शब्दको खोजी गर्न, सही अर्थ के हो त्यसको खोजी गरेर सच्याउन नै मेरो आग्रह पनि छ. पहिले एक दुईजना तपाईँको शब्दकोश लेख्नेलाई हामीले भेटेको र आग्रह पनि गरेको हो. तर कस्तो छ भने सामाजिक अवधारणा यति पिँढी दर पिँढी कयौँ पुस्तादेखि यति त्यो अर्थको अनर्थ लगाएर चलिरहेछ कि मान्छे तुरुन्त मान्न तुरुन्त तयार छैन. तर मान्छ, भविष्यमा मान्छ, जब देख्न थाल्छ, व्यवहार देख्न थाल्छ, अघोरको आश्रमहरू साधुहरू भेट्न थाल्छ, समाजमा अघोरको जो अघोरको एक्टिभिटी बाहिर आउन थाल्छ, त्यसपछि बुझ्दै गइहाल्छ मान्छेले, फेरि परिवर्तन गर्न बाध्य भइहाल्छ. तर त्यो शब्दकोशमा के भनेदेखि त्यो शब्दकोश लेख्ने मान्छेकै अर्थ उसैको अर्थ बाजिरहेछ. जस्तो अहिले मैले जो भने घोर भनेको डरलाग्दो, त शब्दकोशमा त घोर भन्ने शब्दको नि अर्थ लेखेको छ. त घोर भनेको पनि उसले त्यहीँ डरलाग्दो नै लेखेको छ. फेरि उही शब्दकोश लेख्ने मान्छेले अघोरको अर्थ पनि कसरी डरलाग्दो लेख्यो? त उसैको त्यहाँ त अर्थ बाजिरहेछ. त उसले अघोरको शब्द बुझ्नु जरुरी छ. अघोर भनेको सरल हो. तपाईँको चाहिँ यो शिवसँग जोडिएको कुरा हो. शिवको चाहिँ हाम्रो भगवान् पशुपतिनाथको, भगवान् पशुपतिनाथ भनेको त नेपालको जो आराध्य देव महादेव पशुपतिनाथ, उहाँको चाहिँ पाँचमुख भनिन्छ नि, पञ्चमुखी. विश्वमा कहीँ पनि पञ्चमुखी, अब अहिले त बनाउने, शिवलिङ्ग बनाउने, मूर्तिकारले बनाउने, अहिले स्थापित गर्ने भनेको त अहिले जस्तो पनि गर्छन्, तर यो प्राचीन हाम्रो जो प्राचीन इतिहासमा पञ्चमुखी शिवलिङ्ग भनेको भगवान् पशुपतिनाथै हो. जहाँ पनि पञ्चमुखी शिवलिङ्ग कहीँ पनि छैन, विश्वमै पशुपतिनाथै हो जो पाँचवटा मुखको अलग अलग नामले, अलग अलग रूपले, अलग अलग विधानले पूजा हुन्छ. त्यसमा जो पशुपतिनाथको दक्षिण मुख, दक्षिण मुखलाई अघोर भनेर पूजा हुन्छ. भनेपछि भगवान् श्री पशुपतिनाथको दक्षिण मुख भनेको अघोर हो. त भगवान् पशुपतिनाथको अलग अलग मुखको अर्थ के हो त भन्दा अलग अलग स्वरूप, अलग अलग गुण, जो समय समयमा उहाँले जो अलग अलग गुण, अलग अलग व्यवहार, अलग अलग स्वभाव देखाउनु भयो, अलग अलग स्वरूप हो होइन. त्यो दक्षिण मुख भनेको चाहिँ दक्षिण मुखलाई चाहिँ अघोर मुख भन्छ. त्यसलाई गुरु मुख पनि भन्छ, त सौम्य मुख पनि भन्छ. त शिवको एउटा स्वरूप हो अघोर भनेको. त शिवलाई त नर्मल्ली जनरल कमन मान्छेहरूले पनि त भोले बाबा भन्छन्, डरलाग्दो बाबा त भन्दैनन्. सबैभन्दा सरल जति देवी देवताको मान्छेहरूले कल्पना गरेको छ, त्यसमा सबैभन्दा सरल त शिवलाई नै मान्छ नि मान्छेले. तुरुन्त खुसी हुने, कहिले क्रोधित पनि भइहाल्ने होइन, क्रोधित पनि भइहाल्ने, खुसी पनि भइहाल्ने, सबलाई सब कुरो दिइ पनि हाल्ने होइन, ना भोले बाबा भन्छन्, भोले भण्डारी भन्छन्. त जो सरल हो त्यो अगरको सिधा सिधै अर्थै सरल हो. यसमा धेरै जानुपर्ने कुरै केही छैन. तर कस्तो हाम्रो समाजमा ठिक विपरीत अर्थ लगाएर समाजलाई नै पुरै दिग्भ्रमित बनाउने काम भइराखेको रहेछ. आजको कुरा होइन प्रकाशजी, यो कुरा आजको होइन. तपाईँ इतिहास पुराण, कहीँ वेद पुराण शास्त्र, कहीँ इतिहासहरू छ नि पुराणहरू, हामी शिवको कहानीहरू सुन्छौँ, विष्णुको कहानीहरू सुन्छौँ, अनेक कहानीहरू सुन्छौँ. जति बेला हामी शिवलाई चाहिँ जो कल्पना गरिएको छ, उहाँ चाहिँ साक्षात जो व्यवहार गरेर चल्नुहुन्थ्यो होइन, कथा आउँछ नि, बिहे गरेकोदेखि लिएर उहाँको तपस्या गरेको, बिहे गरेको, सन्तान भएको आदि इत्यादि जति कुराहरू आउँछ. त्यति बेला पनि एउटा कस्तो भनेदेखि एउटा समाज विकसित भइसकेको थियो. जस्तै तपाईँलाई उदाहरण दिउँ, उहाँले चाहिँ जसको छोरी बिहा गरेको, दक्ष प्रजापतिको छोरी बिहा गरेको जो कहानी जोड्छ मान्छेहरू, त्यसमा पनि एउटा यस्तो समाज विकसित भएको थियो कि शिवलाई चाहिँ अलिकति, तपाईँ चाहिँ के भन्ने, त्यसलाई अलिकति इग्नोर गर्ने, अलिकति घृणाको हिसाबले हेर्ने समाज त्यति बेला पनि विकास भएको थियो.
त्यो बिहेमा आफ्नो चाहिँ यज्ञमा दक्षिण प्रजापतिले चाहिँ आफ्नो यज्ञमा शिवलाई नबोलाउने, शिवको कारणले आफ्नो छोरीलाई पनि नबोलाउने भन्ने एउटा निर्णय भयो। त्यो एउटा एउटा समाजले गरेको, त्यो एउटा अलग किसिमको एउटा समाज। किन त भन्दा शिवलाई चाहिँ यो अघोरी हो, यो भूत प्रेत पिसाज लिएर हिँड्छ, यो चाहिँ हामी एउटा हाम्रो सभ्य समाजमा बस्ने लायक छैन भन्ने किसिमले उसलाई चाहिँ इग्नोर गर्ने त्यति बेला पनि समाज बनेको थियो। त्यो जहिले पनि एउटा के भनेदेखि एउटा सभ्यताको विकासमा एउटा सभ्यताले अर्को सभ्यता या एउटा विचारले अर्को विचारलाई जो जो समूह ठुलो एउटा विचारको चाहिँ जो समूह ठुलो समूह छ त्यसले त्यो चाहिँ हाबी हुने प्रक्रिया आजको मात्रै होइन, पहिलेदेखि सदियौँ वर्ष पहिलादेखि पहिलेदेखि नै त्यो विकसित भएको हो। त त्यस्तै त्यस्तै एउटा अहिले पनि हाम्रो समाजमा चाहिँ अघोरको अर्थ चाहिँ यो गलत हो, डरलाग्दो भनेर लगाउनुमा एउटा त उनीहरूले नबुझेर हो। जस्तै अघोर भनेपछि अघोर साधु सन्तहरू अघोर बाबाहरू चाहिँ के थियो भने पहिले समाजमा थिएन, मेन कुरो त्यो पनि हो, समाजमा थिएन। जस्तै शिवलाई पनि त शमशानसँग जोड्छ नि त, शमशानसँग जोड्छ, शमशानवासी भन्छ। त शमशानवासीको अर्थ के हो भनेदेखि जो आत्मसाधना गर्ने व्यक्तिहरू हो, आत्मसाधना गर्ने व्यक्तिहरू, ईश्वरको साधना गर्ने व्यक्तिहरू, त उनीहरू एकान्त खोज्थ्यो, जहाँ केही डिस्टर्ब अवरोध नहोस् त्यस्तो ठाउँ खोज्थ्यो। त्यस्तो ठाउँ भनेको त के थियो भने शमशानभन्दा उपयुक्त ठाउँ त थिएन, जहाँ कोही जाँदैन थियो, त्यहाँ कोही डिस्टर्ब थिएन नि त, आफ्नो बसेर आफ्नो ध्यान धारणा आफ्नो जप तप जे हो आफ्नो उसको आफ्नो चिन्तन गर्न पाउन सजिलो ठाउँ थियो शमशान। र त्यसमा चाहिँ अब शिव पनि कस्तो भनेदेखि अरू जो हाम्रो देवी देवता कल्पना गरेको छ त्यस्तो एकदम सांसारिक देवता मानिँदैन नि, शिवलाई त सन्यासीको रूपमै हेरिन्छ, गुरुको रूपमा, सन्यासीको रूपमा, अलिकति फक्कडको रूपमा, भनेको जति अलिकति संसारभन्दा अलग हुने रूपमै हेरिन्छ नि त। त्यो हिसाबले उहाँलाई पनि त किन शमशान भनेको संसार उहाँ जोडिँदैन थियो, जहाँ संसार सिद्धिन्थ्यो, घाट भनेको शमशान भनेको त समाजका सारा जो हामी जति व्यवहार गर्छौँ सिद्धिएपछि त अन्तिम त कहाँ हो, घाटै हो नि त, शमशानै हो नि त, होइन। त त्यहाँ त तपाईँको त समाजको मान्छे सांसारिक मान्छेको रमाउने ठाउँ त घाट होइन, होइन, संसार सिद्धिएपछि पुग्ने ठाउँ हो। त त्यो भएर होला जहाँ चाहिँ समाज संसार पुग्दैन थियो, त्यो भएर त्यो उहाँलाई प्रिय ठाउँ थियो, होइन, एउटा वैराग्यको ठाउँ थियो। र वास्तवमा शमशान भनेको शमशानमा बस्ने शमशानवासी भनेरै अघोरलाई अलिकति तपाईँको चाहिँ के भने एउटा सांसारिक मान्छेहरूले या के भनौँ अब कस्तो भनेदेखि अब सिधै भन्न पनि अलिक अप्ठ्यारो हुन्छ, कुन वर्गले त्यो गरेको भन्न पनि अलिक भन्नु जरुरी पनि छैन, होइन। तर एउटा जो समूह हो जसले चाहिँ के भने एउटा तपाईँलाई चाहिँ आफूलाई सबैभन्दा अलग धार्मिक, आफूलाई महान, आफूलाई ज्ञानी, आफूलाई चाहिँ समाजको गुरु, होइन, आफूलाई चाहिँ अलिक धर्मात्म वर्ग र अरू बाँकी चाहिँ सबै सानो वर्ग नजानेको यी पापी अपराधी बनाएर चाहिँ आफूलाई जो अलिकति एक्स्ट्रा आफूलाई चाहिँ के सुप्रिमै भनौँ न समाजमा चाहिँ हामी धर्ममा चाहिँ हामी धर्ममा हामी सुप्रिम हुँ भन्ने एउटा वर्गले चाहिँ के भने सत्यलाई लुकाए जस्तो कुरा हो। शमशान सत्यको ठाउँ हो, गलत ठाउँ या नराम्रो ठाउँ या अपवित्र ठाउँ होइन, जहाँ चाहिँ तपाईँको चाहिँ राजादेखि रङसम्म सबैको देहलाई चाहिँ संसारले चाहिँ घरले चाहिँ अब ठाउँ नदिएपछि कोही मर्छ, मरेपछि घरको मान्छेले त हतार हतार दुई घन्टा पनि त टिकाउँदैन, जति छिटो कुदाउँ भन्छ नि भने, जब घरले परिवारले उसको छोराले उसको श्रीमतीले जब कसैले पनि त्यसलाई अब राख्न नचाहेको एउटा मृत शरीरलाई जो धनीको होस् या गरिबको होस् या राजाको होस् या रङको होस् या ब्राह्मणको होस् या चाण्डालको होस् बिना भेदभाव जो समाजले त्यागेको शरीरलाई चाहिँ आफूमा शरण दिन्छ, स्थान दिन्छ शमशानले बिना भेदभाव, त्यो कसरी अपवित्र? त्यो जति राम्रो त केही हुँदै भएन नि, पवित्र ठाउँ छैन, कहीँ छैन। तर त्यही पवित्र ठाउँ र पवित्र पथलाई नै यहाँ अपवित्र बनाएर प्रचार गर्ने, नराम्रो बनाउने त्यो प्रयास भइराखेको हो बखतमा। यो अघोर पथ
जुन हजुरले अँगाल्नु भएको छ सारा नेपालीहरूलाई मात्रै नभएर संसारभरका नागरिकलाई यो पथ चाहिँ उपयुक्त हो भनेर भनिराख्नु भएको छ, कठिन धेरै हुन्छ होला नि त, किनकि समाजलाई अपवित्र बनाइदिएछन् उनीहरूले, त्यही शब्दै ठिक छैन भनिदिएछन् भनेपछि त्योलाई चिर्दै अगाडि बढ्न त कठिन होला नि गुरु। अघोर पथमा चल्न कठिन छैन, अघोर पथमा चल्न कठिन छैन, यो तपाईँले भने जस्तो यो जो अवधारणा बनेको छ अवधारणालाई चिर्न कठिन छ, अवधारणालाई चिर्न कठिन छ। मैले भनिहालेँ त्यो एउटा वर्गले सत्यलाई चाहिँ के भने पर्दा लगाइदिने जस्तो कुरा हो, सत्यलाई पर्दा लगाइदिने भन्छ नि, भित्र सत्य पर्दा लगाइदियो, सत्य त उसलाई पनि थाहा छ, यो होइन कि उसलाई थाहा छैन, उसलाई पनि थाहा छ सत्य के हो, तर पर्दा लगाइदिएर जो अगाडि आफू चाहिँ एउटा के भने एउटा ठेकदारी लिएको व्यक्तिहरू छन् नि त, धर्मका ठेकदारहरू धेरै छन्, उनीहरूले चाहिँ के भने सत्य छोपिदियो अनि सत्यको बारेमा जानेको व्यक्ति मै हुँ, मैले सत्य जानेको छु, सत्य यहाँ मैले राखेको छु, मैले जानेको छु, सत्यको बारेमा मलाई जानकारी छ, मसँग तिम्रो सत्य छुन, अनि आफ्नो मनगढन्ते कुरा चाहिँ सत्य बताइदिएर सत् आफूलाई पुजाएर आफू सबैभन्दा पवित्र आफूलाई देखाएर सत्यलाई छुपाइदिनेहरूको कुरा हो यो भनिहाल्ने, शमशानसँग जोडिएको कुरा हो आश्रम, के अरे अघोर, अघोर भनेको शमशानसँग जोडिएको कुरा हो, शमशान भनेको जो मान्छेले नै गलत चिज बुझिरहेछ नि डरलाग्दो चिज त्यो होइन, त्यो शमशान भनेको त त्यो के भने एकदम सत्य हो भनेको मान्छेलाई तपाईँ शमशान किन रोजेको त भन्दाखेरि अघोरले किन शमशान रोजिया, अघोरले मात्रै होइन कोही पनि साधु सन्त आध्यात्मिक चिन्तन गर्ने साधना गर्ने व्यक्तिहरूले शमशानै रोज्छ, या त कहीँ एकान्त रोज्छ, जङ्गल रोज्ला, गुफा रोज्ला, नै त अन्त त शमशानै हो, किन रोज्छ भने अध्यात्मको लागि वैराग्य भन्छ नि, एउटा वैराग्य शब्द मान्छेले युज गर्छ नि ज्यादा, भनेको एउटा संसारको कुरा आयो, एउटा वैराग्यको कुरा आयो, भनेपछि वैराग्य अध्यात्ममा चल्नलाई या संसारलाई छोड्नलाई उसमा वैराग्य आउनु पर्यो, भनेको संसारको मोहप्रति संसारको जो यो काम क्रोध लोभ मोह जे जे जो छ नि एउटा प्रपञ्च, त्यो प्रपञ्चबाट टाढा हुन त उसमा त्यो प्रति एउटा वितृष्णा जाग्नु पर्यो, त्यो वितृष्णा नै वैराग्य हो, संसारप्रतिको वितृष्णा नै वैराग्य हो, भनेको रागप्रतिको विराग भन्छ नि, रागको उल्टो विराग, त्यो रागलाई चाहिँ छोड्न जो खोज्छ, रागप्रति चाहिँ वितृष्णा जसलाई हुन्छ त्यसलाई वैराग्य भन्छ, शमशान भनेको वैराग्यको लागि अति उत्तम ठाउँ थियो, अहिले त गाह्रो छ, अहिले त पुरा समाजै भरिसक्यो, त्यस्तो एकान्त शमशान पनि छैन, होइन त्यो एकान्तलेमा साधु बसोस् साधना गरोस् त्यस्तो खालको एकान्त त अहिले छैन, तर पनि सत्य त फेरि त्यही हो नि त, सत्य त अहिले पनि छ, त जस्तै तपाईँ हामी जो पनि कोही मर्छ हामी शमशानमा लिएर जान्छौँ, त्यहाँ बसुन्जेल त्यो चितालाई जलाउन्जेल तपाईँ कतिचोटि तपाईँ आफै पुग्नुभयो होला, कहिले त्यहाँ विषयको कुरा भएको, संसारको कुरा भएको, लेनदेनको कुरा भएको, लाभ हानिको कुरा भएको, कति नाफा कमाउने, कति के गर्ने, भोगविलासको कुरा भएको याद छ? छैन, हुँदैन त्यो कुरा, टोटल्ली के हुन्छ त शून्य हुन्छ, भनेको त्यो कोही व्यक्ति के गर्छ या त त्यो मृत आत्माको प्रशंसामा ओहो यस्तो राम्रो थियो उस्तो राम्रो थियो भने मा जान्छ, या त यस्तै हो एउटा हुन्छ नि एउटा के भने सत्य बोध गरे जस्तो, यस्तै हो सबैको त्यही हो बाटो, एउटा त्यही फिलिङ गर्छ नि त मान्छे, त भनेको त फिलिङ कसरी आयो त उसलाई त्यहाँ, सत्य नै त्यही हो, सत्य यही हो भन्ने त उसलाई फिलिङ त्यहाँ त हुन्छ, भनेको सबैले मर्नै पर्छ, त्यति बेला महसुस गर्छन् सबको यात्रा अन्तिम टुङ्गो भनेको, यात्राको अन्तिम स्थान भनेको यही हो, भनेको म पनि भोलि या पर्सि म पनि आउने ठाउँ यहीँ हो, म पनि जल्ने यसरी नै हो, भनेको शरीरको चाहे जति धनी होस्, जति विद्वान होस्, जति प्रसिद्ध कमाएको होस्, तर उसको शरीर अन्तत त्यहाँ खरानी नै हुने हो, त्यो त उसले प्रत्यक्ष देख्छ नि त, प्रत्यक्ष देखेपछि ऊ फिलिङ उसको एकछिन त उसमा वैराग्य भनेको सत्यको बोध हुन्छ, थोरै भिर भए पनि हुन्छ सत्यको बोध, त्यो एकदम आत्माकै सत्य आध्यात्मिक सत्यको कुरा गरिन, एउटा हाम्रो एउटा कमसेकम व्यवहार शरीरको अन्तिम सत्यसम्म त उसले बोध गर्यो नि त, त्यो शरीरको सत्य हो, शरीरको अन्त्य सत्य हो, त त्यसपछि फर्किन्छ, फर्केपछि फेरि आफ्नै कामधाममा लाग्छ, आफ्नै व्यवहारमा लागेपछि त्यो बिर्सिहाल्छ उसले,
किनभने फेरि रागमा ऊ भुलिहाल्छ, उसमा त्यो किन ऊ व्यवहारमा छ नि त, ऊ व्यवहारमा छ, ऊ फसिहाल्छ। तर साधु चाहिँ जो साधना गर्ने एउटा साधक भनौँ, साधक या अघोर कोही पनि साधक, जो संसारमा चाहिँ त्यो वैराग्य प्राप्त गर्न खोज्ने साधक, ऊ चाहिँ त्यही फिलिङ त्यही हो, संसारमा गएर चाहिँ त्यही फिलिङ लिन खोज्ने हो कि यो शरीरको, जो शरीर म फलानु व्यक्ति, फलानु जातको, फलानु गोत्रको, म फलानु सम्पत्तिको, होइन एउटा तपाईँको चाहिँ एउटा जो अहङ्कार, एउटा घमण्ड छ नि त, मेरो रूपको, रूपको, धनको, आफ्नो तपाईँको कुल परम्पराको या बाजे बराजुले गरेका कर्मको जो घमण्ड लिएर एउटा आफ्नो एउटा स्वरूपै मेरो परिचय यो हो भनेर उसले आफूले क्रिएट गरेको एउटा परिचय छ नि, त्यो परिचय त त्यहाँ ध्वस्त भएको उसले देख्छ, हरेक व्यक्तिले एकछिन देख्छ। तर साधकले चाहिँ के भन्छ, त्यो जो त्यहाँको जो सही सत्य हो, जो त्यसको यथार्थ हो, त्यसलाई चाहिँ हमेसाको लागि, सधैँको लागि चाहिँ त्यसलाई भित्र चाहिँ पुरा त्यसलाई चाहिँ एकदम क्लिकै गराएर चाहिँ त्यसलाई चाहिँ हमेसाको लागि त्यो चिजलाई चाहिँ के भने लिएर चल्न खोज्छ। एउटा मलामी जाने मान्छे चाहिँ एकछिनको त्यसलाई के भन्छ, मर्कट वैराग्य भन्छ, एकछिन देख्यो अनि वैराग्य भयो एकछिन त उसले पनि बुझ्यो कुरो, तर फर्केपछि फेरि फर्कियाल्यो, फेरि आफ्नो घर स्थिति लाग्यो, त्यो वैराग्य सिद्धियो होइन। तर एउटा साधकले चाहिँ त्यो मर्कट वैराग्य नभएर त्यसलाई चाहिँ एउटा के भने निरन्तर वैराग्य, सधैँको लागि वैराग्य, त्यसलाई चाहिँ के भने त्यो सत्यलाई चाहिँ सधैँको लागि बोधै गएर टिपेरै चल्ने जस्तो, त्यसको लागि उपयुक्त स्थान रोजेको हो शमशान। त्यही भएर अघोरहरू चाहिँ तपाईँको चाहिँ शमशानमा बस्ने त्यसैको लागि, एउटा वैराग्य प्राप्तिको लागि। अर्को कुरो के भने, उनीहरू संसारसँग, समाजसँग टचमा थिएनन्। एउटा अघोरको कुरा आउँदाखेरि, अघोरको अघोर किन परिभाषा अलग, जो समाजमा अघोरको परिभाषा किन कसरी लाग्यो भन्ने कुरामा, अघोर समाजमा थिएन। जस्तै अहिले चाहिँ अघोर हामी हामी अघोर पथको भन्यौँ, अघोर आश्रम हाम्रो भन्यौँ, त्यस्तो पहिले थिएन। अघोर साधुहरू, साधकहरू थिए, अघोरेश्वरहरू थिए, उनीहरू चाहिँ आफ्नो जीवन चाहिँ के भने शमशानमै ज्यादा व्यतीत गरे, समाजसँग उनीहरूले केही लेनदेनै राखेन। शमशानमा मस्त आफ्नो शमशानमा बस्यो, केही मतलब छैन, आफ्नो आत्मासँग मतलब हो, आफ्नो ईश्वरसँग मतलब हो, आफ्नो भित्रैसँग मतलब हो, बाहिर दुनियाँसँग उनीहरूले केही मतलब राखेन। त्यसको लागि उनीहरूले शमशानमा कोही डिस्टर्ब नहुनाले गर्दाखेरि उनीहरू शमशानमा बस्ने उनीहरूले त्यसलाई रोजे। तर समय परिवर्तन हुँदै आयो, त यही कालखण्डमा चाहिँ तपाईँ के भनेदेखि अघोरमा पनि धेरै साधकहरू भए, कोही प्रसिद्ध भए, कोही गुमनाम पनि रह्यो होलान्, एक सय एक परम्पराहरू पनि चले भनिहाल्यो। सुरु भएको त शिवबाट हो, हाम्रो अघोरको आदिगुरु भनेकै शिव हो, पशुपतिनाथको दक्षिणमुखै भनेको अघोर हो, त हाम्रो आदिगुरु भनेकै पशुपतिनाथको दक्षिणमुख हो। त्यसबाट जो अब मनुष्य शरीरमा आए, त्यो शिवको त्यो स्वरूपको त्यो गुणको लाई चाहिँ आफूमा चाहिँ साध्न खोज्ने जो साधकहरू, सन्तहरू मनुष्य शरीरमा आए, त्यसमा तपाईँको चाहिँ अवधूत दत्तात्रेयको नाम आउँछ। जो मनुष्य योनिमा आए त्यसमा चाहिँ अवधूत दत्तात्रेयको नाम आदिगुरुको रूपमा आउँछ, जो जो मनुष्य शरीरमा आए। यहीँनिर जिज्ञासा गर्न मन लाग्यो गुरु, यो अघोर पथ जुन हजुरहरूले अँगालिराख्नु भएको छ, यसका विषयमा छरिएका भ्रमहरू चिर्ने कोसिस गरिराख्नु भएको छ, त्यो प्रयास चाहिँ कसरी गरिराख्नु भएको छ? किनकि समाजमा जे जति आस्था भएका मानिसहरू छन् उनीहरूले अघोर भन्ने बित्तिकै नकारात्मक ढङ्गबाट बुझ्ने गरेका छन्। जुन शब्द कोषमै लेखिएको शब्दलाई आधार मान्ने हो भने त्यो चिर्नको लागि चाहिँ हजुरहरूले विभिन्न ठाउँमा आश्रमहरू चलाउनु भएको होला, आफ्ना अनुयायीहरूलाई समाजमा परिचालन गर्नुभएको होला, कसरी चाहिँ चिर्ने प्रयास गरिराख्नु भएको छ? सबैभन्दा त अब यो कुनै पनि एउटा सेट भइसकेको विचारलाई अब चिर्न भनेको कुराले भन्दा पनि व्यवहारले हो, होइन? मान्छेले चाहिँ एउटा जो जो अवधारणा बनेछ अघोरको, के अवधारणा त भन्दा सिधा सिधी कुरो, यो डरलाग्दो भयङ्कर, यो शमशानवासीहरू हुन् यिनीहरू, यो समाजको चिज होइन, यिनीहरू चाहिँ सङ्गत गर्नै
चीज होइन भन्ने हिसाबले, व्यक्तिहरू होइन भन्ने हिसाबले बुझिरहेछ. एउटा के भने एउटा भयको वातावरण भनौँ भने एउटा त्यो शब्दले मान्छेलाई के भने भय दिइरहेछ. मेन कुरो भय हो. अगुर भन्ने बित्तिकै मान्छेमा के भने समाजमा भयको अवधारणा बनेको हो. अब त्यो चिर्न होइन, अगर यस्तो होइन, अगर भनेको यस्तो हो भनेर भनेकै भरमा या पर्चा पम्प्लेट गरेकै भरमा यो चिरिनेवाला छैन. र यो दुई दिन चार दिनमा चिरिनेवाला चिज पनि होइन, किनकि यो स्थापित हुन पनि धेरै लामो समय लागेको छ. यो पिँढी दर पिँढी कैयन सयौँ हजारौँ वर्षदेखि स्थापित भएको मान्यता स्थापित भइरहेको छ. अब यसलाई चिर्न पनि समय लाग्छ, त्यसको लागि व्यवहारले चिर्ने हो. त्यही व्यवहारको लागि हामी जो हाम्रो अगुर परम्परा हो, जो गुरुकुल यो गुरु शिष्य परम्परा हो, खास जस्तै भनिहाले आदिगुरु शिव हो. शिवपछि चाहिँ अब मनुष्यनीमा चाहिँ अब्दुल दत्तात्रेय, दत्तात्रेयपछि चाहिँ तपाईँको चाहिँ जस्तै हाम्रो यहाँको नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि गोरखनाथ यहाँको प्रचलित नाम हो. गोरखनाथ चाहिँ तपाईँको आजभन्दा लगभग 1200 वर्ष अगाडिकै कुरा हो यो लगभग, होइन अब एक्ज्याक्ट तिथिमिति नहोला. त उहाँ पनि त्यही अघोरै साधना हो, उहाँको पनि अघोरै साधना हो. उहाँलाई कति ठाउँमा औगढ पनि भन्छन्, अघोर पनि भन्छन्. त उहाँ पछि एउटा उहाँको समय रह्यो. उहाँको समयमा अघोरलाई मान्छेले बुझेथ्यो, गोरखनाथलाई बुझेथ्यो, त अघोरलाई पनि बुझेथ्यो. उहाँको प्रक्रियालाई अप्नाएको पनि हो, यहाँको शासकदेखि लिएर जनतासम्मले पनि अप्नाएको हो. त्यस पछाडि सबैको आफ्नो एउटा समयकाल हुन्छ. महापुरुषहरू, महान महामानवहरू, महान सन्तहरू जन्मिन्छन्, एउटा पर्पजको लागि, उद्देश्यको लागि जन्मिन्छन्, आफ्नो क्रिया आफ्नो कर्म गर्छन्. उनीहरू गएपछि फेरि त्यो एउटा समयकाल चेन्ज हुँदै जान्छ. त्यस पछाडि अब त्यही कुरो उहाँले स्थापित गर्न कुरो चाहेको कुरो कति स्थापित भयो होला, फेरि धेरै धेरै ह्रास हुँदै गइ नै हाल्छ. त्यस पछाडि गोरखनाथ पछि तपाईँको चाहिँ किनाराम बाबा भन्ने अघोराचार्य महाराज किनाराम बाबा भन्ने चाहिँ बनारसको, उहाँ बनारसबाट चाहिँ किनाराम बाबा भनेको चाहिँ प्रसिद्ध एउटा सन्त निक्लिनु भयो, एकजना सन्त निक्लिनु भयो. उहाँले चाहिँ स्वयं अब्दुत दत्तात्रेयसँग चाहिँ, दत्तात्रेय भनेको चिरञ्जीवी मान्छ उहाँलाई, फेरि किनकि यहाँ भ्रम होला मान्छेलाई किनाराम बाबाले दत्तात्रेयसँग कसरी दीक्षित हुनुभयो, किनकि किनाराम बाबा भनेको आजभन्दा 500 वर्ष अगाडिको कुरा हो. अब दत्तात्रेय भनेको त कमसेकम हामी पुरानो इतिहासमा हेरौँ भने रामको कालको कुरा आउँछ, होइन, भगवान् रामको समयको कुरा आउँछ. तर उहाँलाई चाहिँ चिरञ्जीवी मानिन्छ, किन महान आत्माहरू भनेको कहीँ कोही महान आत्माहरू मर्दैन. उहाँहरू चाहिँ आकाश खप्परमा, यसलाई आकाश कपाल खप्पर भन्छ, त्यसमा चाहिँ आकाशमा चाहिँ उहाँहरू आत्मिक रूपमा, सूक्ष्म रूपमा उहाँहरू विराजमानै हुन्छ. उहाँहरू जब चाह्यो तब शरीर धारण पनि गर्न सक्छ, जब चाह्यो त्यति तब कसैलाई चाहिँ प्रेरणा दिन सक्छ, मिल्न सक्छ, भेट्न सक्छ. त्यस्तै किनाराम बाबालाई चाहिँ आजभन्दा 500 लगभग वर्ष अगाडि चाहिँ दत्तात्रेय, अब्दुत दत्तात्रेयले नै उहाँलाई चाहिँ अघोर दीक्षा, किन दत्तात्रेयलाई अब्दुत दत्तात्रेय भन्छ नि, अब्दुत भन्छ. यो अघोर भनेको, अब्दुत भनेको, परमहंस भनेको, कहीँ औलिया भन्छ, कहीँ अवगढ भन्छ, यो ठाउँ अनुसार, एउटा भूगोल अनुसार, त्यहाँको ठाउँ, त्यहाँको भाषा अनुसारको शब्द अलि थोरै फरक मात्रै हो. त यसको सबैको अर्थ लगभग त्यो एउटा के भने वास्तवमा चाहिँ अघोरको कुरा हामी गर्दैथ्यौँ यहाँ, किनकि परिभाषा लगाएर धेरै लामो जान्छ. खास वास्तवमै भन्यो भने अघोर पथ भन्नु पनि, जबले तपाईँले सुरुबाट अघोर पथ, अघोर पथ भन्दै हुन्छ. अघोर वास्तवमा पथ भनेको खास अघोर पद, पहिले अघोर पदको कुरा बुझ्नुपर्छ. अघोर भनेको खास एउटा पद हो. पद भनेको कसको पद त भन्दा हाम्रो जो भित्री, हाम्रो आन्तरिक, हाम्रो अन्तकरण, हाम्रो आत्माको, या हाम्रो मनको, या हाम्रो एउटा मेन्टालिटी भन्छ नि मान्छे अहिले, त्यसको एउटा स्थिति. सबै मान्छेको एक भन्छ नि त्यो आफ्नो स्तरको, त्यो त्यसको स्तर त्यही हो, त्यसको स्तर त्यही हो भन्छ नि मान्छेले, त्यो एउटा स्तरलाई चाहिँ छुट्याउँछ नि. त अघोर भनेको पनि त्यो एउटा स्तर हो, त्यो एउटा स्थिति हो, त्यो मानसिक स्थिति हो, मानसिक स्थिति जो एउटा साधनाको प्रक्रियाबाट चाहिँ त्यो एउटा स्थितिमा पुग्छ. त वास्तवमा भन्नुपर्दा एउटा शिवको स्थिति, जो शिवको, जो हामीले शिवकोलाई जो मान्छेले एउटा परिभाषा दिएको छ, त्यो परिभाषालाई जसले छुयो, त्यो परिभाषामा उसको स्थिति, उसको मानसिक स्थिति त्यो परिभाषामा पुगेको छ. अघोर पदको सिद्धान्त भनेको यही हो. अघोर पद भन्दैछु म, अघोर भनेको एउटा स्थिति हो, पद हो. अघोर भनेको वास्तवमा कोही सम्प्रदाय पनि होइन, कोही कुनै पनि सम्प्रदाय, कुनै पनि धर्मको मान्छे यदि जुनसुकै प्रक्रियाको साधनाबाट त्यो एउटा चाहिँ स्थितिमा पुगेको छ, एउटा अभेदको स्थिति, एउटा समदृष्टिको स्थिति, एउटा समवर्तिताको स्थिति, एउटा शिवको स्थिति,
मा कुनै पनि धर्म कुनै पनि सम्प्रदाय कुनै पनि जातिको मान्छे कुनै पनि प्रक्रियाबाट उसको स्थिति उसको आफ्नो व्यक्तिगत स्थिति उसको मानसिक स्थिति उसको आत्माको स्थिति चाहिँ त्यहाँ पुगेछ भने ऊ नै अघोर हो भनेपछि त त्यो पद हो अघोर तर त्यो अघोर पद प्राप्त गर्न जुन पथबाट हामी चल्नु पऱ्यो नि त एउटा पथबाट त चल्नु पऱ्यो होइन त्यो चल्ने प्रक्रिया भनेको पथ हो भनेको अभेद स्थितिमा पुग्नु छ त भेदभाव गरेर यो गरेर त्यो गरेर जात जाति मानेर खानपान मानेर यो र त्यो भनेर त त्यो स्थितिलाई त म्याच गरिँदैन भनेपछि त्यो पद प्राप्तिको लागि त्यो स्थिति प्राप्ति गर्नको लागि त मैले त्यही किसिमको प्रक्रियाबाट म चल्नु पऱ्यो त्यो चल्ने प्रक्रिया भनेको अगर पथ भयो जस्तै हामी भनेको अगर सब पथ जस्तै मै भन्नुहुन्छ भने म एउटा अगर पथिक हो